सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। रेडमीले भर्खरै चीनमा लन्च गरेको थियो आफ्नो लेटेस्ट स्मार्टफोन Redmi 7, जुन कम्पनीले Redmi 6 को सक्सेसरको रूपमा लन्च गरेको छ। र आज हामी यही फोनको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक अनलक र भोल्युम रोकर की दिइएको छ भने फोनको लेफ्ट साइडमा ट्रिपल कार्ड ट्रे दिइएको छ र फोनको माथि इन्फ्रारेड सेकेन्डरी नोइज क्यान्सलेसन र 3.5 mm को हेडफोन ज्याक दिइएको छ भने फोनको तल स्पिकर ग्रिल, माइक्रो USB पोर्ट र प्राइमरी माइक्रोफोन दिइएको छ। फोनको पछाडि टप लेफ्ट साइडमा ड्युअल सेटअप रियर क्यामेरा र LED फ्ल्यास दिइएको छ भने फोनको बीचमा फिङ्गरप्रिन्ट सेन्सर दिइएको छ र फोनको अगाडि 6.26 इन्चको डिस्प्ले दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 180 ग्रामको यो फोनमा 6.26 इन्चको 19:9 एस्पेक्ट रेसियो वाला HD+ ड्यूड्रप नच डिस्प्ले स्क्रिन दिइएको छ, जसको रिजोल्युसन 720x1520 पिक्सल रहेको छ। र यसमा कर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिइएको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 632 अक्टा-कोर चिपसेट दिइएको छ, जुन 14 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो भने यसको क्लक स्पिड 1.8 GHz रहेको छ। यसमा Adreno 506 GPU रहेको छ। क्यामेरा फोन ड्युअल सेटअप रियर क्यामेराको साथमा आउँदछ। फोनमा प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ, जसको एपरेचर f2.2 रहेको छ भने पिक्सल साइज 1.25 माइक्रोन दिइएको छ र फोनमा 2 मेगापिक्सलको सेकेन्डरी क्यामेरा दिइएको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँदछ। रियर क्यामेरा फिचर्सहरुमा पोर्ट्रेट मोड, ब्याकग्राउन्ड ब्लर, मोनोक्रोम, टेम्परेचर फ्ल्यास, डार्क लाइट इन्हान्समेन्ट टेक्नोलोजी, स्ट्यान्डर्ड HDR, अटो HDR, कन्टिन्युअस सुटिङ मोड, फेस रेकग्निसन आदि रहेका छन्। र यो क्यामेराले 27 वटा विभिन्न AI सिनहरु रेकग्नाइज गर्दछ र फोनमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिइएको छ, जसको एपरेचर पनि f2.2 नै रहेको छ। र फ्रन्ट क्यामेरा फिचर्सहरुमा AI पोर्ट्रेट मोड, ब्याकग्राउन्ड ब्लर, AI स्मार्ट ब्युटी, जेस्टर फोटो, फेस रेकग्निसन, काउन्टडाउन सेल्फी टाइमर, मिरर फंक्सन, फ्रन्ट HDR आदि रहेका छन्। र्याम रोम यो फोन चीनमा विभिन्न 3 वटा भेरिएन्टमा लन्च भएको छ। 2GB र्याम, 16GB इन्टरनल स्टोरेज, 3GB र्याम, 32GB इन्टरनल स्टोरेज र 4GB र्याम, 64GB इन्टरनल स्टोरेज। र यो फोनमा 512GB सम्मको माइक्रो SD कार्ड प्रयोग गर्न सकिन्छ। र यो फोनको चाइनिज प्राइसलाई नेपालीमा कन्भर्ट गर्दा यसको 2GB भेरिएन्टलाई 11,400 रुपैयाँ जति पर्न आउँछ भने 3GB र्याम भेरिएन्टलाई 13,000 रुपैयाँ जति पर्न आउँछ। र यसको 4GB र्याम भेरिएन्टलाई 16,300 रुपैयाँ जति पर्न आउँछ। र हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। अपरेटिङ सिस्टम फोनमा Xiaomiको MIUI 10 बेस्ड Android 9 Pie अपरेटिङ सिस्टम दिइएको छ। ब्याट्री रेडमीले आफ्ना फोनहरुमा पावरफुल ब्याट्री दिँदै आएको छ र यसमा पनि कम्पनीले 4000 mAh को ब्याट्री दिएको छ। कलर यो फोन 4 नाइट रेड, ड्रिम ब्लू र ब्राइट ब्ल्याक गरी ठक्क 3 वटा कलरमा उपलब्ध छ। सेन्सर फोनमा एक्सिलोमिटर, डिस्टेन्स सेन्सर, इलेक्ट्रोनिक्स कम्पास, एम्बिएन्ट लाइट सेन्सर, भाइब्रेसन मोटर, इन्फ्रारेड, फिङ्गरप्रिन्ट सेन्सर र फेस अनलक आदि रहेका छन्। र यो फोनमा P2I प्रोटेक्सन दिइएको छ भने यसमा IR ब्लास्टर पनि रहेको छ। र रेडमीले यो फोन चीनमा अरु सबै कम्पनीहरुले दिने 12 मन्थको वारेन्टीलाई ब्रेक गरेर 18 मन्थको वारेन्टी दिएको छ,
जुन एकदमै राम्रो कुरा हो कि यो फोनको वारेन्टी 18 महिनाको हुनेछ। तर यो फोनको अन्य कन्ट्रीहरूमा वारेन्टी कति हुनेछ त्यो भने अहिले खुलाइएको छैन। र यो फोनको प्रोज कुरा गर्दा फोनमा प्रोसेसर राम्रो रहेको छ, क्यामेरा पनि राम्रो रहेका छन्, ब्याट्री पनि पावरफुल दिइएको छ। तर यो फोनमा डिस्प्ले भने HD+ मात्रै दिइएको छ। र हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।